नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 गते शुक्रबारबाट सुरु हुँदै महाधिवेशनका लागि देशभरका प्रतिनिधिहरू काठमाडौँमा। देश संघीय संरचनामा गएपछि नेपाली कांग्रेसको यो पहिलो महाधिवेशन। कांग्रेसको 14औं महाधिवेशनले 14 जनाको पदाधिकारी सहित 167 जनाको केन्द्रीय समिति बनाउने। 14औं महाधिवेशनबाट 1 जना सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्रीबाट चयन हुने। कांग्रेसको संशोधित विधान अनुसार सहमहामन्त्रीहरू विभिन्न क्लस्टरबाट उम्मेद्वार बन्ने, तर सबै केन्द्रीय महाधिवेशन प्रतिनिधिले निर्वाचित गराउने। महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्य मध्येबाट सभापतिले सिफारिस गरेको व्यक्तिलाई केन्द्रीय समितिको बैठकले अनुमोदन गरेर कोषाध्यक्ष बनाउने व्यवस्था। 14औं महाधिवेशनबाट कम्तीमा 10 वर्ष निरन्तर कांग्रेसको क्रियाशील सदस्य भएका केन्द्रीय महाधिवेशन प्रतिनिधि मध्येबाट प्रत्यक्ष 35 जना केन्द्रीय सदस्य निर्वाचित हुने। सभापतिको सिफारिसमा नवनिर्वाचित केन्द्रीय समितिले थप 33 जना केन्द्रीय समिति मनोनयन गर्ने व्यवस्था। केन्द्रीय समितिमा महिलाबाट 9 जना, प्रत्येक प्रदेशबाट 1 महिलासहित 3 हुने गरी 21 जना, दलितबाट 4 महिलासहित 9 जना केन्द्रीय सदस्य चुनिने। आदिवासी जनजातिबाट 7 महिलासहित 15 जना, खसारीबाट 6 महिलासहित 13 जना, मधेसीबाट 4 महिलासहित 9 जना, थारूबाट 2 महिलासहित 4 जना, मुस्लिमबाट 1 महिलासहित 3 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी 54 जना केन्द्रीय सदस्य चुनिने। अपाङ्गता वा अल्पसंख्यक समूहबाट 1 केन्द्रीय सदस्य निर्वाचित हुने। सभापतिले मनोनयन गर्ने 33 जना केन्द्रीय सदस्य विधान अनुसार निर्वाचित भएर आउन नसकेको विभिन्न क्लस्टरहरू, महिला समावेशी सिद्धान्त र अपाङ्गता वा अल्पसंख्यक वा पिछडिएको क्षेत्रको प्रतिनिधित्वलाई ध्यानमा राखी मनोनयन गर्नुपर्ने। निर्वाचित केन्द्रीय समितिमा क्लस्टर र आरक्षण गरिएको समूहबाट मात्रै महिला निर्वाचित भए 41 जना हुने। समावेशी र समानुपातिक सिद्धान्त अनुसार सभापतिले थप 14 जना महिलालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुपर्ने। नेपाल बार एसोसिएसनद्वारा बुधबार पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन। बुधबार पनि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबनाको राजीनामा माग गर्दै कानून व्यवसायीहरूद्वारा सर्वोच्च अदालत परिसरमा घेराउ। प्रधान न्यायाधीशको परिवारबाटै न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको आरोप। प्रमुख राजनीतिक दलहरूलाई भेट्दा पनि सबैले उनको विपक्षमा अभिव्यक्ति दिएकाले प्रधान न्यायाधीशको बहिर्गमनले नै न्यायालय शुद्ध हुने भनाई। सरकारले तत्काल प्रधान न्यायाधीशलाई दिइरहेको सवारी साधनको सुविधा र सुरक्षाको सुविधा खोज्नुपर्ने भनाई। प्रधान न्यायाधीशले पद अनुसार काम गर्न नसकेको भन्दै अब प्रधान न्यायाधीशलाई सरकारी सुविधा दिइरहनु नपर्ने दावी। पदीय आचरण अनुसार काम गर्न नसकेको भन्दै प्रधान न्यायाधीश जबरालाई तत्काल राजीनामा दिन दबाव दिनुपर्ने वरिष्ठ अधिवक्ता उप्रेतीको भनाई। 2072 सालमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त गरेका सफलता, सिकाइ र अनुभवहरूको जगमा उभिएर सुरक्षित मुलुक निर्माणतर्फ लाग्न राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास व्यक्त। पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेको दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रमा लागि पर्ने जो कसैका लागि महत्त्वपूर्ण ज्ञानको भण्डार हुने। भावी पुस्ताले सबै 2072 को भूकम्पपछिको पुनर्निर्माण कार्य अनुकरण गर्न लायक। विनाशकारी भूकम्पले नेपाली जनतालाई आहत पारेका बेला अन्तर्राष्ट्रिय समुदायले दिएको बलियो साथको पनि राष्ट्रपतिद्वारा स्मरण। भूकम्पपछिको पुनर्निर्माणको 90% काम सम्पन्न भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। विभिन्न दात्री निकायको सहयोग र राजनीतिक दलहरूको संकल्प, सरकारको जिम्मेवारी र पुनर्निर्माणमा खटेको जनशक्तिको लगनशीलताको कारणले पुनर्निर्माणको कार्यले मूर्त रूप लिएको दावी। पुनर्निर्माणको अभियानमा सहयोग गर्नुहुने सबै मित्र राष्ट्रहरू तथा विकास साझेदार निकाय लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पुनर्निर्माणमा प्रत्यक्ष रूपमा सहयोग गर्नेहरूलाई धन्यवाद व्यक्त। पुनर्निर्माणका बाँकी कामहरूलाई चालु आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने भनाई। चालु आर्थिक वर्षभित्र निर्माण सक्नका लागि शहरी विकास मन्त्रालयलाई जिम्मा दिएको जानकारी।
सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नहरूलाई कारबाही गर्ने कानून बन्न नदिएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणका अपराधीहरूलाई कारबाही गर्नका लागि आफ्नो पार्टी नेतृत्वको अघिल्लो सरकारले ल्याएको अध्यादेश संसदबाट पारित गर्न नदिएको आरोप। एसिड आक्रमणमा परेका पीडितहरूलाई न्याय दिने काममा समेत सरकारले कानून बन्न नदिएर अवरोध सृजना गरिरहेको दावी। मुलुकको राजनीतिक परिवर्तनलाई जोगाउन पनि सामाजिक जागरणको अभियानलाई तीव्रता दिएर समाजवादको आधार निर्माण गर्न केन्द्रित हुनुपर्नेमा जोड। पारिवारिक खालका साना निर्माण कम्पनीले सरकारको सार्वजनिक खर्च गर्न नसक्ने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। सरकारको सबैभन्दा ठूलो सार्वजनिक खर्च गर्ने निर्माण कम्पनी पारिवारिक खालको 2वटा इन्जिनियर, 2वटा जेसीबी र 2वटा टिपर राखेर बनाएको कम्पनीले राज्यको सार्वजनिक खर्च गर्न नसक्ने दावी। निर्माण व्यवसायी सरकारको खर्च गर्ने महत्त्वपूर्ण क्षेत्र भएको भन्दै निर्माण व्यवसायीहरूले काम गर्ने क्षमतालाई विकास गर्नुपर्ने आवश्यकता रहेको जिकिर। निर्माण कम्पनीको क्षमता विकास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्नेमा जोड। सरकारको विकास निर्माणको पुँजीगत खर्च गर्ने क्षेत्र नै निजी क्षेत्र भएको भनाई। निर्माण व्यवसायी महासंघले आयोजना गरेको प्रभात फेरी कार्यक्रममा स्वदेशी निर्माण कम्पनीलाई संरक्षण गरौं, साना निर्माण व्यवसायीलाई कामको अवसर दियौं लगायतका नारा लेखिएका ब्यानरहरू प्रदर्शन। एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलको भनाई। आफूहरू जनताको साथमा रहेकाले एमसीसी कुनै पनि हालतमा पास नहुने दावी। एमसीसी सच्चा देशभक्त र विदेशी दलालको बारेमा पर्दाफास गर्ने रेखा हुने पनि भनाई। हरेक नागरिकले अब देशभक्त भएर उभिने वा विदेशी दलालको साथ दिने भन्ने कुरा आत्मसात गर्नुपर्ने बेला आएको जिकिर। त्रेतायुगमा आजकै दिन राम र सीताको विवाह भएको दिनको रूपमा हर्षोल्लासका साथ विवाह पञ्चमी मनाइयो। जनकपुरको जानकी मन्दिरमा भगवान सीता र रामको विवाह महोत्सव मनाइयो। गंगा सागरमा श्रद्धालुहरूद्वारा स्नान गरेर जानकी मन्दिरमा पूजापाठ गर्दै विवाह पञ्चमी मनाइयो। रंगभूमि मैदानमा वर र वधु पक्ष बीच हुने गरेको हाँसो ठट्टा तथा गाउँ गाउँबाट आउने गरेको सीतारामको प्रतीकात्मक झाँकी र लाखौं संख्यामा सम्मिलित भक्तजनहरूको उत्साहले वास्तविक विवाहको रमितालाई उछिनेको भक्तजनको भनाई। पछिल्लो 24 घण्टामा 255 जना कोरोना भाइरसका संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। बुधबार 9168 जनामा आरटी-पीसीआर परीक्षण गरिएकोमा 255 जनामा कोरोना भाइरस संक्रमण। 3006 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 25 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 366 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11547 जना। देशभर हालसम्म 6239 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 2,83,132 जनाले लगाए कोरोना विरुद्धको खोप। पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नयाँ नीति बनाएर अघि बढ्नुपर्ने नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको भनाई। नयाँ पुनरुत्थान नीतिमा सबै वर्गका व्यवसायीहरूलाई समेट्ने गरी रणनीतिक योजना बनाउनु पर्नेमा जोड। कोरोना महामारीका बेला सरकारले पर्यटन व्यवसायीहरूलाई दिने भनेको सेवा सुविधा पाउनुपर्ने व्यवसायीहरूको माग। पर्यटनको विकासले रोजगारी सृजना हुने संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका नीति सल्लाहकार धर्म स्वर्णकारको भनाई। पर्यटन, कृषि र मनोरञ्जन क्षेत्रसँग पनि सम्बन्धित भएकाले यसको असर अन्य धेरै क्षेत्रमा पर्ने। समावेशी विकासका लागि पनि पर्यटनको विकास अनिवार्य रहेको सल्लाहकार स्वर्णकारको दावी। सरकारद्वारा राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रकविको सम्मान स्वरूप हुलाक टिकट प्रकाशन। स्वर्गारोहणपछि पनि राष्ट्रकवि घिमिरे सबैको प्रेरणाको स्रोत रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। राष्ट्रकवि घिमिरेको योगदानलाई ताजा गराउन हुलाक टिकट प्रकाशन गरिएको र यो नेपालीहरूको लागि गौरवको विषय भएको मन्त्रीको दावी। राष्ट्रकवि घिमिरेको छोरी डाक्टर किरण रेग्मीद्वारा मृत्युपछि पाएको हुलाक टिकटको सम्मान हरेक नागरिकका घरमा पुग्ने भनाई।
मानिसहरूले देहावसानपछि बिस्तारै बिर्सिँदै जाने भने पनि उहाँका गीत र कविताहरूले कहिले बिर्सन नसकिने भनाई। पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा लिखित पुस्तक बीपी कोइरालाको आर्थिक विचार सार्वजनिक। पुस्तकमा बीपीले भनेका आर्थिक उन्नति तथा आर्थिक सोच र विचारहरू पुस्तकमा उल्लेख। नेपाली कांग्रेसले 2048 साल यता आर्थिक र प्रजातान्त्रिक दृष्टिकोण दिन नसकेको नेपालको भनाई। विश्वमै ख्याति कमाएका नेता विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गरेको पार्टीमा कुनै विचार नै नहुनु राम्रो नहुने भनाई। बीपीको दूरदृष्टि र स्पष्ट विचार बोकेर हिँडेको पार्टी आज तानाशाही र कम्युनिस्ट भन्दा फरक बन्न नसक्नु चिन्ताको विषय। आफ्नै खुट्टामा उभिन नसक्ने राजनीतिक कार्यकर्ता नभएसम्म सही नेता नजन्मिने उद्योगपति तथा नेपाली कांग्रेसका सांसद विनोद चौधरीको दाबी। पुस्तकमा भनेका बीपीका कुराहरू अहिले पनि उत्तिकै समय सान्दर्भिक रहेको चौधरीको दाबी। बीपी जस्तो दूरदर्शी नेता नेपालमा अहिलेसम्म पनि जन्मिन नसकेको सांसद चौधरीको भनाई। वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै रोजगारीका लागि आकर्षक मुलुकमा पठाइदिने भन्दै ठगी गर्नेको संख्या बढिरहेको तथ्याङ्क सार्वजनिक। वैदेशिक रोजगार विभागमा पछिल्लो 4 महिनाको अवधिमा मात्रै 11 करोड बढीको माग दावी गर्दै 197 वटा उजुरी। जुन अघिल्लो वर्षको यसै अवधिको तुलनामा 131 वटा बढी। अघिल्लो वर्ष सोही अवधिमा 66 वटा उजुरी परेको जानकारी। यो आर्थिक वर्ष सुरु भएदेखि कार्तिकसम्ममा 197 उजुरीबाट 11 करोड 30 लाख 37,600 रुपैयाँ बराबरको माग दावी परेको वैदेशिक रोजगार विभागद्वारा जानकारी। बैतडी सहित सुदूरपश्चिम प्रदेशका 20 पालिकालाई संकटग्रस्त क्षेत्र घोषणा। सरकारद्वारा गत असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्मको अविरल वर्षाका कारण भएको क्षतिका आधारमा संकटग्रस्त क्षेत्र घोषणा। गृह मन्त्रालयद्वारा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले दिएको अधिकारलाई प्रयोग गर्दै हालै देशभरिका 33 स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा। संकटग्रस्त घोषणा गरिएका मध्ये सुदूरपश्चिमको डोटी र डडेलधुरामा 5-5, बछाङका 4 तथा बैतडी, बाजुरा र दार्चुलाका 2-2 स्थानीय तह। डोटीको दिपायल, सिलगढी नगरपालिका, केआइसीमा आदर्श, जोरायल र सायल गाउँपालिका र डडेलधुराका नवदुर्गा, अमरगढी, आलिताल, गन्यापधुरा र परशुराम गाउँपालिका संकटग्रस्त क्षेत्र घोषणा। गृह मन्त्रालयले 2078 माघ मसान्तसम्म लागू हुने गरी विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय। भारतको तमिलनाडुको कुन्नुरको जंगलमा भएको सेनाको MI-17 हेलिकप्टर दुर्घटनामा 14 जनाको मृत्यु। हेलिकप्टरमा चीफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत, उनकी पत्नी मधुलिका सहित सेनाका 14 अफिसर सवार। रावत सन् 2020 जनवरी 1 मा देशको पहिलो चीफ अफ डिफेन्स स्टाफ नियुक्त। युक्रेनसँग सैन्य तनाव नबढाउन अमेरिकी राष्ट्रपति जो बाइडेनको रुसलाई चेतावनी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको भर्चुअल वार्ताका क्रममा बाइडेनले युक्रेनको सीमा क्षेत्रमा सैन्य गतिविधि तत्काल बन्द गर्न आह्वान। पुटिनसँगको छलफलपछि जारी गरिएको प्रेस वक्तव्यमा व्हाइट हाउसले युक्रेनको सीमा क्षेत्रमा रुसले सैन्य गतिविधि बढाएको सन्दर्भमा अमेरिका र उसका युरोपेली साझेदारहरूको चासो राम्रोसँग व्यक्त गरिएको भन्दै आवश्यक परे आर्थिक र अन्य हिसाबले कडा जवाफ दिने। युक्रेनको सार्वभौमिकता रक्षाको प्रतिबद्धता बाइडेनले दोहोर्याउनु भएको पनि व्हाइट हाउसद्वारा जानकारी। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब बराबरीमा। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा बुधबार हिमालयन शेर्पा र पुलिसद्वारा 1-1 गोलको बराबरी। प्रतिस्पर्धात्मक बनेको खेलमा हिमालयन शेर्पाले बनाएको 1 गोलको अग्रता उल्टाएर पुलिसले बराबरी खेल्यो। खेलको 53 सेकेन्डमा कप्तान विश्वास श्रेष्ठले गोल गर्दै हिमालयन शेर्पालाई सुरुवाती अग्रता दिलाए। दोस्रो हाफमा आक्रामक खेल पस्किएको पुलिसले 60 मिनेटमा बराबरी गोल फर्कायो। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।